नमस्कार, यो हो स्पेस फोके टेलिभिजन। स्पेस समाचारका साथ उपस्थित भएकी छु म सपना सिंह। सुरुमा शीर्ष समाचार। सञ्चार मन्त्री शर्मालाई सरकारको प्रवक्ताको जिम्मेवारी। मन्त्रीले विदेशीलाई भेट्दा अनिवार्य परराष्ट्रका कर्मचारी राख्नुपर्ने उखुको मूल्य पनि तोकियो। सभामुख पदका लागि एमाले र कंग्रेसबीच टक्कर। एमालेका घिमिरे र कंग्रेसबाट न्यौपान्ने मैदानमा। निर्वाचन भोलि। संघीय सरकारमा कर्णालीको प्रतिनिधित्व सुन्ने प्रचण्डले आफ्नै बाचा बिर्सिएको आरोप। कर्णालीवासी निराश। विद्युतीय भोटिङ मेसिन प्रयोगको आवाज उठिरहँदा अनलाइन मतदाता नामावली दर्ता सुरु। घरै बसेर नाम दर्ता गराउन सकिने व्यवस्था। देशको अर्थतन्त्र चिन्ताजनक अवस्थामा। समस्या समाधानको शुद्धिकरण गरिरहेको अर्थमन्त्री पौडेलको आश्वासन। पीएम कप महिला क्रिकेटमा मध्य प्रदेशको उत्कृष्ट प्रदर्शन। सेमिफाइनलमा भोलि सुदूरपश्चिम प्रदेशसँग भिड्ने। र युक्रेनमा हेलिकप्टर दुर्घटना हुँदा आन्तरिक मामिला सहित 18 जनाको मृत्यु, 15 जना घाइते। स्पेस समाचार सुरु गरौं। मन्त्री परिषद बैठकका निर्णय सम्बन्धी प्रसंगबाट। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई सरकारको प्रवक्ताको जिम्मेवारी दिइएको छ। बुधबार अपराह्न सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले सञ्चार मन्त्री शर्मालाई नेपाल सरकारको प्रवक्ताको जिम्मेवारी दिने औपचारिक निर्णय गरेको हो। मन्त्री शर्मालाई सरकारको प्रवक्ताको जिम्मेवारी दिने निर्णय बैठकले गरेको उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जानकारी दिनुभएको छ। त्यसैगरी बैठकले सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि 1 हप्ताभित्र कार्ययोजना निर्माण गरी मन्त्री परिषद बैठकमा पेश गर्ने पनि सम्बन्धित निकायलाई निर्देशन दिएको छ। मन्त्री परिषदमा पेश भएको कार्ययोजना पारित भएपछि त्यसलाई कार्यान्वयनमा लैजाने गरी सो निर्देशन दिइएको पनि उपप्रधानमन्त्री पौडेलले जानकारी दिनुभएको छ। मन्त्री परिषद बैठकले नेपाल सरकारले प्रदान गर्ने विभूषणको स्पष्ट मापदण्ड तय गर्नका लागि समिति बनाउने निष्कर्ष पनि निकालेको छ। मन्त्री परिषद बैठकले विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा प्राध्यापक डाक्टर देवराज अधिकारीलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी बैठकले प्रति क्विन्टल उखुको मूल्य 540 रुपैयाँ तोकेको छ र सरकारले बेहोर्ने ढुवानी भाडा 70 रुपैयाँ निर्धारण गरिएको पनि उपप्रधानमन्त्री पौडेलले बताउनु भएको छ। आजको बैठकले सरकारको प्रवक्ता सूचना तथा सञ्चार मन्त्री रेखा शर्माजीले तोकेको छ। उखुको मूल्य प्रति क्विन्टल 540 रुपैयाँ र सरकारले बेहोर्ने ढुवानी भाडा रु 70 यो निर्धारण गरेको छ। मन्त्री परिषद बैठकले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव केशव शर्मालाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सो मन्त्रालयका सचिव गोपाल सिगदेललाई ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा स्थानान्तरण गर्ने निर्णय पनि गरेको छ। क्रसर उद्योगसँग सम्बन्धित समस्याका बारेमा बैठकमा छलफल भएको र थप अध्ययन गरी उपयुक्त निर्णयमा पुग्ने उहाँले बताउनु भएको छ। सरकारको न्यूनतम साझा कार्यक्रम कार्यान्वयनका लागि हरेक मन्त्रालयसँग सम्बन्धित कार्ययोजना बनाउन 7 दिनको समय प्रदान गरिएको उपप्रधानमन्त्री पौडेलले बताउनु भएको छ। दलहरूले सभामुखको उम्मेद्वारको मनोनयन दर्ता गराएका छन्। सत्ता साझेदार दलको तर्फबाट नेकपा एमालेका सांसद देवराज घिमिरे सभामुख पदका लागि उम्मेद्वार बनेका छन्। उता कंग्रेसले सांसद ईश्वरी न्यौपान्नेलाई उम्मेद्वार बनाएको छ। अब सभामुख पदका लागि एमाले र कंग्रेसको टक्कर हुने भएको छ। एक रिपोर्ट। नेकपा एमाले प्रतिनिधि सभा सदस्य देवराज घिमिरेलाई सभामुखको उम्मेद्वार बनाएको छ। यसअघि एमालेको तर्फबाट पृथ्वी सुब्बा गुरुङ, रघुजी पन्त, विद्या भट्टराई, छविलाल विश्वकर्मा सभामुखको उम्मेद्वारका रूपमा चर्चामा थिए। उता नेपाली कांग्रेसले सांसद ईश्वरी न्यौपानेलाई सभामुखको उम्मेद्वारका रूपमा प्रतिस्पर्धामा खडा गरेको छ। को हुन् घिमिरे? 2031 सालमा झापा विद्रोहपछि राजनीतिक यात्रा सुरु गरेका उनी सुखानी शहीद स्मृति प्रतिष्ठानका अध्यक्ष समेत हुन्।
एमालेका स्थायी कमिटी सदस्य रहेका उनी 2056 सालमा राष्ट्रिय सभा सदस्य भएका थिए। 2075मा नेकपाको प्रदेश 1 को अध्यक्ष, 2078मा भएको एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट स्थायी कमिटी सदस्य भएका थिए। दलका सदस्य, दलका सचेतक हितराज पाण्डेजी समर्थक रहनु भएको छ। यस हिसाबबाट अहिले प्रस्तावक र समर्थक भएर मेरो अभियान अगाडि बढाएको छ। विजय सुनिश्चित छ तपाईको के छ? स्वाभाविक रूपबाट सुनिश्चितताकै आधारमा चाहिँ यो कदमहरू चालिएको छ र अब अहिले दलीय समर्थनको हिसाबले पनि सुनिश्चितै छ। अब राजनीतिक पार्टीहरूसँग छलफलहरू गर्ने र राजनीतिक पार्टीहरूसँगको सहमतिको आधारबाट प्रक्रियालाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्ने सोच मैले बनाएको छु। उनको प्रस्तावकमा सुभाष चन्द्र नेमङ र समर्थकमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेकपा माओवादी केन्द्रका हितराज पाण्डे रहेका छन्। सत्ता साझेदार दलहरूबीच नयाँ सरकारको गठनका बेला सभामुख नेकपा एमालेलाई दिने समझदारी भएको थियो। त्यसै अनुरूप एमालेका घिमिरे सभामुख पदका लागि मैदानमा छन्। को हुन् न्यौपाने? काङ्ग्रेस सांसद न्यौपाने कैलालीकी हुन्। उनी काङ्ग्रेस केन्द्रीय सदस्य हुन्। उनले लामो समय महिला सङ्घमा काम गरेकी थिइन् भने महिला विभाग प्रमुख भएर पनि पार्टीमा काम गरेकी थिइन्। उनी सभापति शेरबहादुर देउबा निकट मानिन्छन्। उनको प्रस्तावकमा काङ्ग्रेस महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्मा र समर्थकमा नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वाला छन्। संसदले एउटा सभामुखको आवश्यकता पर्दछ। त्यो सभामुख निर्वाचन मार्फत चयन हुन्छ। त्यही प्रक्रियामा मैले सभामुखको उम्मेदवार दिएँ। मैले तपाईँहरूसँग अनुरोध गरेँ, म डेमोक्रेट हो, डेमोक्रेट पार्टीमा विश्वास गर्छु। निर्वाचन भनिसकेपछि एउटा हार्ने एउटा जित्ने पक्कै पनि हुन्छ र निर्वाचनमा जाँदै गर्दा म हार्छु भनेर कोही पनि जाँदैन र मैले पनि यस निर्वाचनमा म पक्कै पनि जित्छु भन्ने सुनिश्चित लागिरहेको छ। उनलाई माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीको समर्थन रहेको छ। स्पेस फोक टेलिभिजनका लागि नरेन्द्र महताराको रिपोर्ट। नेपाल मजदुर किसान पार्टीका सचिव तथा सांसद प्रेम सुवालले नेताहरूको व्यक्तिगत स्वार्थपूर्तिका लागि राष्ट्रपति र सभामुख पदलाई बलियो बनाउने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। संसदीय प्रणालीमा प्रधानमन्त्री सर्वेसर्वा हुने भए पनि चलखेलका लागि दलहरू राष्ट्रपति र सभामुख पदमा केन्द्रित भएको उहाँको भनाइ छ। स्पेस फोक टेलिभिजनको कार्यक्रम अन्तर्दृष्टिमा बोल्दै उहाँले दलहरूको यो गतिविधिले अस्थिरता निम्त्याइसकेको दावी गर्नुभयो। प्रधानमन्त्री त मिनेटमा जान्छ, फिर्ता लिने बित्तिकै जान्छ। राष्ट्रपति र सभामुखलाई एकचोटि निर्वाचन गरेपछि 2/3ले अविश्वासको प्रस्ताव राख्नुपर्ने हुन्छ, महाभियोग राख्नुपर्ने हुन्छ। त्यसो हुनाले राष्ट्रपति र सभामुखलाई निर्वाचित गरेपछि फिर्ता ल्याउन गाह्रो छ। प्रधानमन्त्री त जसले जसले विश्वासको मत दिएको छ हामी दिँदैनौँ भन्नासाथ जान्छ। त्यसैले प्रधानमन्त्री भन्दा अब यो अलि स्थायी पद राष्ट्रपति र सभामुखतिर हामी अहिले जाउँ, प्रधानमन्त्रीलाई त मिनेटमा हामी फेरिहाल्छौँ भन्ने काङ्ग्रेस र एमालेको नियत हुनुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पाएको विश्वासको मतलाई राष्ट्रिय सहमति भनिए पनि त्यो पदको लोभ बाहेक केही नभएको उहाँको भनाइ छ। विश्वासको मत मार्फत पदीय भागभण्डा खोजेको भन्दै उहाँले नेपाली कांग्रेस प्रमुख विपक्षी दल नभएको उल्लेख गर्नुभएको छ। ऐन कानून अनुसार नेमकिपा प्रमुख प्रतिपक्षी दल भएको सुवालको दाबी छ। ऐन छ 2073 सालमा संसदले बनाएको, यसमा लेखिएको छ संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073। यसमा यो ऐनको दफा 2 को ङ को 4 मा यसरी लेखिएको छ, मन्त्री परिषद गठन गर्ने वा मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दल बाहेकका, समर्थन गर्न पाइँदैन, समर्थन गर्ने दल बाहेकका प्रतिनिधि सभा वा राष्ट्रिय सभामा 10% वा सोभन्दा बढी सदस्यहरू भएको कुनै पनि दल नभएमा, 10% वा 10% भन्दा बढी सदस्य भएको दल पनि नभएमा, कुनै पनि दल नभएमा प्रतिनिधि सभा वा राष्ट्रिय सभाको लागि सभामुख वा अध्यक्षले तोकिदिएको दल प्रमुख विपक्षी दल हुनेछ भनेर लेखिएकै छ।
संसदको यो कार्यकाल मात्र नभएर यो प्रणाली र दलहरूको प्रवृत्ति रहेसम्म अस्थिरता कायम रहने उहाँको भनाइ छ। सांसद सुवालसँगको कुराकानीको पूर्ण अंश कार्यक्रम अन्तर्दृष्टिमा आज राति 8 बजे हेर्न सक्नुहुनेछ। दलहरू बीचको निकै लामो रस्साकस्सी बीच सरकारले पूर्णता पाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 23 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेका छन्। यो मन्त्रीमण्डलमा अधिकांश नयाँ अनुहार छन्। नयाँ अनुहार मध्ये केही विवादित पृष्ठभूमिका मन्त्रीहरू पनि छन्, जसलाई प्रधानमन्त्री प्रचण्डले उनीहरूकै मार्फतको मन्त्रालय जिम्मा लगाएका छन्। यस्तो अवस्थामा सरकारले कस्तो सेवा प्रवाह गर्ला प्रश्न उब्जिएको छ। एक रिपोर्ट। नेपाल सरकारको प्रधानमन्त्रीमा नियुक्त हुँदै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति आम जनताको आशा र अपेक्षा धेरै थियो। तर दाहालले विश्वासको मत लिइसके पश्चात जुन खालको एउटा मन्त्रीमण्डल विस्तार गरे, त्यो मन्त्रीमण्डलमा विवादित पृष्ठभूमिका व्यक्तिहरूलाई मन्त्रालयको जिम्मेवारी दिइएको छ। ती व्यक्तिहरू जो विगतमा विवादित पृष्ठभूमिमा मुछिएका छन्, ती व्यक्तिहरूलाई विकासीय मन्त्रालयको चाबी हस्तान्तरण गरेका प्रधानमन्त्री प्रचण्डले आगामी दिनमा आम जनताको चासो गुनासोलाई कसरी सम्बोधन गर्छन् प्रश्न खडा भएको छ। हामीले अहिले पद तथा गोपनीयताको शपथ ग्रहण गर्दाखेरि विगतमा मैले एक्लै हुँदाखेरि जसरी भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मानेर राजनीतिमा रहन्छु अथवा काम गर्छु भनेर मैले अतिरिक्त शपथ बुझाएको थिएँ। आज पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै सदस्यहरूले थप शपथ पनि चाहिँ हामीले बुझाएका छौँ। हिजो र आजमा फरक त हाम्रो उपस्थितिमा सङ्ख्यामै फरक छ। हिजो म एक्लै थिएँ, अहिले 14 जनाको सङ्ख्यामा उपस्थित भएका छौँ। प्रतिनिधि सभामा पद तथा गोपनीयताको शपथ खाँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको वचन थियो भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो। तर उनै लिङ्गदेनले ठ्याक्कै 1 महिनापछि आफ्नो वचन बिर्सेर कार्यशैली सुरु गरेका छन्। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने लिङ्गदेनले अहिले भ्रष्टाचारका विभिन्न काण्डमा मुछिएका उपाध्यक्ष विक्रम पाण्डेलाई शहरी विकास मन्त्रालयको जिम्मेवारी दिएका छन्। राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनामा भ्रष्टाचार गरेको आरोपमा सफाई पाएका ठेकेदार पाण्डेलाई शहरी विकास मन्त्रालय जस्तो जिम्मेवार मन्त्रालयमा हाजिर गराएपछि लिङ्गदेनको भूमिकामाथि नै प्रश्न खडा भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री पाण्डेको फैसला चित्त नबुझेको भन्दै पुनरावेदनका लागि तयारी गरिरहेका बेला उनै पाण्डेलाई विकासीय मन्त्रालय सुम्पिनु कति जायज हो प्रश्न तेर्सिएको छ। अरबपट्टि खरबपट्टिहरू पनि उम्मेदवार भएर जिते र पार्टीहरूलाई ती अरबपट्टि खरबपट्टिहरूबाट सहयोग भएर पनि केही उम्मेदवारहरू जिते। त्यसकारण यो स्वार्थ समूहका मान्छेहरू पनि अहिले मन्त्री भएको र यो धेरै पार्टीहरू मिलेको, ती पार्टीहरूको नाम फरक भए पनि काम चाहिँ एउटै हो, पुँजीवादी पार्टी। पुँजीवाद भनेको मुठीभरका व्यक्तिको हित हेर्ने हो। यता अरूभन्दा फरक नेतृत्वको नारासहित राष्ट्रिय राजनीतिमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उस्तै पृष्ठभूमिका व्यक्तिलाई मन्त्री बनाएको छ। म्यानपावर कम्पनीहरूको नियमन अनुगमन गर्ने र श्रमिकहरूले भोग्दै आएका समस्याहरूलाई समाधान गर्ने श्रम मन्त्रालय जस्तो जिम्मेवार मन्त्रालयमा सभापति रवि लामिछानेले डोल प्रसाद अर्याललाई जिम्मेवारी सुम्पिएका छन्। मन्त्री अर्याल सृष्टि ओभरसिज इम्प्लोइमेन्ट सर्भिसेसका अन्तर्राष्ट्रिय बजार निर्देशक हुन्। यस्तो अवस्थामा मन्त्री अर्यालले श्रमिकको गुनासो होइन कुनै अमुक म्यानपावरको गुनासो सुन्ने सम्भावना प्रबल छ, जसले ठूलो सपना बोकेर वैदेशिक रोजगारीमा जाने श्रमिकहरूका लागि समस्या सिर्जना गर्नेछ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आम जनताको अहिले पनि आशा र अपेक्षाहरू बाँकी नै छ। निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको एउटा जनमत पाएको थियो, त्यो जनमतको सदुपयोग गर्छ या गर्दैन त्यो भने हेर्न बाँकी नै छ। तर अहिले जिम्मेवार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा म्यानपावर एजेन्टलाई मन्त्रालयको जिम्मेवारी सुम्पिएपछि आम जनता सो पार्टीप्रति त्यति उत्साहित छैनन्। यो पार्टीले कसरी परिणाम दिनेछ भन्ने उनीहरूले हेरिरहेका छन्। क्यामेरामा सुरेन्द्र राउतका साथ नरेन्द्र महतारा, स्पेस फोक टेलिभिजन, सातो बाटो, ललितपुर।
समावेशी लोकतन्त्रको अभ्यास सुरु भएदेखि राज्यका निर्णायक तहमा महिलाको उपस्थिति बढेको छ। 2062-63 दोस्रो जनआन्दोलनपछि नेपाली राजनीतिमा समावेशीकरणको अवधारणा स्थापित भयो। संविधानले राज्यका हरेक तह र तबकामा महिलाको उपस्थितिलाई बाध्यकारी बनाएको छ। राज्यको उच्च तहदेखि स्थानीय तहसम्म महिला सहभागिता कम्तीमा 33% सुनिश्चित भए पनि प्रत्यक्ष प्रतिस्पर्धाबाट पुगिने पदमा महिला सहभागिता कमजोर छ। तर विगतका तुलनामा अहिलेको सरकारमा महिला सहभागिता बढी देखिन्छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले 23 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्, जसमध्ये 6 जना महिला मन्त्री छन्। विगतका तुलनामा अहिलेको सरकारमा महिला मन्त्री सबैभन्दा बढी अर्थात् 26% देखिएको छ। यद्यपि 33% भने अझै पुगेको छैन। एमालेबाट ज्वालाकुमारी शाह, कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर विमला राई पौडेल परराष्ट्र मन्त्री र भगवती चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेका छन्। माओवादीबाट रेखा शर्मा संचार तथा सूचना प्रविधि मन्त्री, सुशीला श्रीपाइली ठकुरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट डाक्टर तोसीमा कार्की स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री बनेका छन्। यीमध्ये परराष्ट्र मन्त्री डाक्टर पौडेल, पर्यटन राज्य मन्त्री ठकुरी र स्वास्थ्य राज्य मन्त्री डाक्टर कार्की नयाँ अनुहार हुन् भने संचार तथा सूचना प्रविधि जस्तो शक्तिशाली मन्त्रालयको नेतृत्व पनि यो पटकको सरकारमा महिलाको काँधमा छ। यसअघि शेरबहादुर देउबा नेतृत्वको सरकारमा पनि 6 जना नै महिला मन्त्री थिए, तर उक्त मन्त्री परिषद 25 सदस्यीय थियो। त्यसैले प्रतिशतका हिसाबले यसपटक महिला सहभागिता बढी देखिएको हो। त्यस्तै 2063 को अन्तरिम संविधानपछि 2064 सालमा सम्पन्न भएको संविधान सभाको निर्वाचनबाट प्रत्यक्ष समानुपातिक र मनोनित गरी 601 जना सभासद मध्ये 79 जना महिला थिए। त्यसमध्ये गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा गठन भएको उक्त सरकारमा 4 जना महिला मन्त्री थिए। त्यसैगरी 2070 सालमा सम्पन्न दोस्रो संविधान सभाबाट निर्वाचित 601 जना सभासद मध्ये 72 जना महिला थिए। तीमध्ये सुशील कोइरालाको नेतृत्वमा गठन भएको त्यस सरकारमा 3 जना मात्रै महिला मन्त्री सहभागी बनेका थिए। त्यस्तै 2074 सालमा केपी शर्मा ओली नेतृत्वको सरकारमा पनि 4 जना मात्रै महिला सरकारमा गएका थिए। समग्रमा राजनैतिक परिवर्तन भए पश्चात गठन भएका सरकारको पृष्ठभूमि हेर्ने हो भने तुलनात्मक रूपमा अहिलेको सरकारमा महिला प्रतिनिधित्व बढी छ। तर यो पर्याप्त भने होइन। यसले नीति निर्माण तहमा महिला नेतृत्व पुगेको संकेत त गर्छ, तर अझै पनि विभिन्न बहानामा महिलाहरू पछौटेपनको शिकार भइरहेका छन्। त्यस्तै योग्यता र अनुभवका आधारमा पुगिने पदमा पनि महिला सहभागिता न्यून नै छ। संवैधानिक सुनिश्चितता भएकाले महिलाको उपस्थिति तुलनात्मक रूपमा सुदृढ छ, तर निर्णयकारी र नेतृत्वदायी पदमा भने महिला उपस्थिति अहिले पनि कमजोर नै छ। स्पेस 4 को टेलिभिजनका लागि प्रकृति भाटको रिपोर्ट। स्पेस समाचारका बाँकी प्रसंगका साथ उपस्थित हुने नै छौं। अहिले भने फेरि एकपटक शीर्ष समाचार। संचार मन्त्री शर्मालाई सरकारको प्रवक्ताको जिम्मेवारी। मन्त्रीले विदेशीलाई भेट्दा अनिवार्य परराष्ट्रका कर्मचारी राख्नुपर्ने उखुको मूल्य पनि तोकियो। सभामुख पदका लागि एमाले र कंग्रेस बीच टक्कर। एमालेका घिमिरे र कंग्रेसबाट न्यौपान्ने मैदानमा। निर्वाचन भोलि। संघीय सरकारमा कर्णालीको प्रतिनिधित्व शून्य। प्रचण्डले आफ्नै बाचा बिर्सिएको आरोप। कर्णालीवासी निराश। विद्युतीय भोटिङ मेसिन प्रयोगको आवाज उठिरहँदा अनलाइन मतदाता नामावली दर्ता सुरु। घरै बसेर नाम दर्ता गराउन सकिने व्यवस्था। देशको अर्थतन्त्र चिन्ताजनक अवस्थामा। समस्या समाधानको शुद्धिकरण गरिरहेको अर्थमन्त्री पौडेलको आश्वासन। पीएम कप महिला क्रिकेटमा मध्य प्रदेशको उत्कृष्ट प्रदर्शन। सेमिफाइनलमा भोलि सुदूरपश्चिम प्रदेशसँग भिड्ने। र युक्रेनमा हेलिकप्टर दुर्घटना हुँदा आन्तरिक मामिला मन्त्री सहित 18 जनाको मृत्यु, 15 जना घाइते।
अब स्पेस समाचारका बाँकी प्रसङ्ग। साबिकको कर्णाली रुकुम रोल्पापछि तत्कालीन नेकपा माओवादीको आधार इलाका थियो। कर्णाली र यस्तै पिछडिएको क्षेत्रको अधिकारको निम्ति भन्दै जनयुद्ध गरेको तत्कालीन नेकपा माओवादीले अहिले भने ती क्षेत्रलाई बिर्सन थालेको छ। संघीयताका पक्षधर मानिएका नेता पुष्पकमल दाहाल प्रचण्डले मंगलबार पूर्णता दिएको आफ्नो मन्त्रीमण्डलमा कर्णालीको सहभागिता शून्य बनाएका छन्। एक रिपोर्ट। गत मङ्सिरमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड साबिकको कर्णालीका 3 जिल्ला हुम्ला, जुम्ला र कालीकोटको चुनावी अभियानमा निस्किएका थिए। त्यतिबेला कालीकोटको चुनावी सभामा 2वटा प्रतिबद्धता व्यक्त गरेका थिए। महेन्द्रबहादुर साईलाई मन्त्री बनाउने र कालीकोटमा सबैभन्दा बढी बजेट पठाउने। त्यसैगरी कर्णालीका अरू नेताहरूलाई पनि चुनाव जिते मन्त्री बनाउने आश्वासन दिएका थिए। यही आश्वासनका साथ उनले कर्णालीवासीसँग भोट मागेका थिए। निर्वाचनपछि देशको प्रधानमन्त्री बनेका प्रचण्डले आफ्नो वाचा पूरा गर्न सक्थे, तर उनले त्यो वाचा भुलेको उनकै नेता कार्यकर्ताहरू बताउँछन्। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभा सदस्यमा देशभरि जितेको 18 सिट मध्ये 4 सिट कर्णालीमा जितेको छ। यस प्रकार प्रत्यक्षमा 25% हिस्सा कर्णालीको छ, तर संघीय सरकारमा सहभागिता शून्य बनाइएको छ। उहाँले चाहिँ खोला तरियो लौरो बिर्स्यो भन्ने उखानलाई यो चरितार्थ हुन पुगेको छ। कर्णालीको जनतालाई यो खास गरी नेतृत्वले बोलेको कुराप्रति यो फेरिका दिनमा विश्वास गर्न गाह्रो हुने, त्यो आशंका पैदा हुने कुरा यो परिणामले, यो अहिलेको निर्णयले गरेको छ। कर्णाली प्रदेशका नेताहरूलाई मन्त्री बनाउने प्रचण्डको बाचा र कर्णालीवासीको आशाको सवाल मात्र होइन, यो संघीय सरकारमा प्रतिनिधित्व गर्ने अवसरबाट कर्णाली वञ्चित भएको छ। यो पिछडिएको क्षेत्रको भावना र परिवर्तनको मर्म विपरीत रहेको नेता कार्यकर्ताहरूको बुझाइ छ। कर्णालीवासीहरूले यसको आक्रोश ठाउँ ठाउँबाट व्यक्त भइराखेकै छ र म पनि यो मिडिया मार्फत कर्णालीको व्यवस्था जुन भएको छ यो पार्टीको निमित्त राम्रो भएको छैन, पार्टीको निमित्त पक्कै पनि यसले राम्रो सन्देश दिएको छैन। चुनावअघि आश्वासन दिने र सत्तारोहणसँगै बिर्सने नेताहरूको प्रवृत्तिले नेता कार्यकर्ता र आम जनता निराश छन्। समीकरण या भागभण्डा कारण जेसुकै होस्, एउटा सिंगै प्रदेश, त्यो पनि बजेट र विकास अभियानको बढी खाँचो परेको पिछडिएको क्षेत्र नै सरकारको व्यवस्थामा पर्नु पक्कै पनि राम्रो संकेत होइन। स्पेस 4 टेलिभिजनका लागि कर्णाली प्रदेशबाट विवश कुमार सेजुवालको रिपोर्ट। पोखरामा गत आइतबार भएको हवाई दुर्घटना मुलुककै हालसम्मको ठूलो दुर्घटना हो। चालक दलका 4 सदस्य सहित 68 जना यात्रु बोकेर काठमाडौँबाट बिहान 10:32 बजे उडेको यति एयरको विमान 11 बजे पोखरा स्थित सेती खोजमा दुर्घटनाग्रस्त हुन पुग्यो। देशले कहिल्यै भुल्न नसक्ने पीडादायी दुर्घटनाले सिङ्गो मुलुक रोए पनि यहाँको राजनीतिक सक्रियता र दौडधुपले यो घटनालाई गिज्जाएको भान हुन्थ्यो। एक रिपोर्ट। पोखरामा गत आइतबार भएको यति एयरको विमान दुर्घटनाले देश शोकमा डुब्यो। लगतै बसेको मन्त्री परिषदको बैठकले सोमबार सार्वजनिक विदा पनि दियो। मन्त्री परिषद बैठकले सबै एयरलाइन्सको प्राविधिक त्रुटि जाँच गर्न निर्देशन दियो। मुलुकमा रहेका एआरटी विमानको अवस्थाबारे जाँचबुझ गरियो। कुनैमा पनि समस्या नभेटिएको तथ्य सार्वजनिक गरियो। विमानको अवस्थाबारे जनतालाई प्रष्ट पार्न नागरिक उड्डयन प्राधिकरणलाई 24 घण्टा पनि लागेन। सोमबार सार्वजनिक विदा। देश शोकमा थियो, तर मुलुकका ठूला दलका शीर्ष नेता सरकारलाई कसरी पूर्णता दिने भन्दै दौडधुप गरिरहेका थिए। लगतै मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई पूर्णता दिनका लागि नेताको सक्रियता बढ्यो। जसपा समेतका दललाई समेट्न केही मन्त्रालय बाँकी राख्दै 23 सदस्यीय मन्त्रीमण्डल विस्तार गरियो। सत्ता साझेदार दलमध्ये एमाले सबैभन्दा बढी 8वटा मन्त्रालय पायो भने माओवादीले 4, रासोपा र राप्रपाले 3-3वटा मन्त्रालय पाउँदा जसपाले भने 2वटामा असहमति जनायो। जसपाले उपराष्ट्रपतिमा आफ्नो दावी कायम रहेको भन्दै सरकारमा सहभागी हुन मानेन। त्यस्तै जनमत पार्टीले 1 मन्त्रालय पाउँदा रासोपा र राप्रपाले 1-1 राज्यमन्त्री पनि पाएका छन्। यद्यपि जनमत पार्टी पनि मन्त्रालयमा चित्त दुखाउँदै सरकारमा सहभागी भएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले उपप्रधानमन्त्री तथा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीको शपथ लिए। माओवादीबाट रेखा शर्मा सूचना संचार तथा प्रविधि मन्त्री, अमनलाल मोदी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बने।
यस्तै सुदन किराती पर्यटन तथा नागरिक उड्डयन मन्त्री र सुशीला श्रीपाली भौतिक पूर्वाधार राज्यमन्त्री भए। माओवादीबाटै नारायण काजी श्रेष्ठ यसअघि नै उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री भइसकेका छन्। नेकपा एमालेबाट डाक्टर विमला राई पौडेल परराष्ट्र, पदमगिरी स्वास्थ्य, भगवती चौधरी महिला बालबालिका र हरि उप्रेती रक्षा मन्त्री नियुक्त भए। राप्रपाबाट शहरी विकास मन्त्रीमा विक्रम पाण्डे र कानून मन्त्रीमा ध्रुवबहादुर प्रधान रहे। राप्रपाबाटै दीपक सिंह ऊर्जा राज्यमन्त्री बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोल प्रसाद अर्याललाई श्रम र शिशिर खनाललाई शिक्षा मन्त्री नियुक्त गरिएको छ। यस्तै डाक्टर तोसीमा कार्की स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्रीमा नियुक्त भएकी छन्। यद्यपि नवनियुक्त मन्त्रीहरूले शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ ग्रहण गरिरहँदा देश शोकमा डुबेको 24 घण्टा पनि बितेको थिएन। शीतल निवासको 100 मिटरको दूरीमा रहेको त्रिवी शिक्षण अस्पतालमा यति एयरलाइन्सबाट दुर्घटनामा मृत्यु भएका 48 शव ल्याइएको थियो। शव लिएर आएको नेपाली सेनाको MI-17 हेलिकप्टर सुरुमा शिक्षण अस्पताल महाराजगञ्जमै अवतरण गर्ने निर्णय गरिए पनि त्यो सम्भव नभएपछि काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिएको थियो। शिक्षण अस्पताल परिसरमा कुनै पनि मन्त्रीको अनुहार देखिएन। हुन त मन्त्रालयको कार्यविभाजन र सरकारी छानबिन त्यति फितलो नहोला। यद्यपि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी पाएका नवनियुक्त मन्त्री सुदन किरातीको कार्यकालमा नेपालको हवाई सुरक्षाले बदनामी नकमाओस्, आइकाओले राखेको कालो सूचीबाट हटाउने प्रयास गरियोस्। 2012 सालदेखि यता भएका 104 हवाई दुर्घटनाबाट ज्यान गुमाएका 849 जनाको आत्माको शान्तिका लागि भए पनि आगामी दिनमा यहाँको हवाई सुरक्षामा सुधार ल्याउन जरुरी छ। अर्थतन्त्रको मुख्य आधार पर्यटन पनि एक अंग भएकोले अन्तर्राष्ट्रिय जगतमा नेपालको हवाई सुरक्षा बलियो छ भन्ने सन्देश दिनु आजको प्रमुख चुनौती हो। स्पेस 4 टेलिभिजनका लागि सन्तोषी पौडेलको रिपोर्ट। निर्वाचन व्यवस्थापन प्रक्रियालाई छिटो छरितो, सुरक्षित तथा स्वच्छ बनाउन विद्युतीय भोटिङ मेसिनको प्रयोग गर्नुपर्ने आवाज उठिरहँदा निर्वाचन आयोगले मतदाता नामावली अनलाइन दर्ता सुरु गरेको छ। यो प्रणाली लागू भइसकेपछि घरै बसेर आफ्नो नाम मतदाता नामावलीमा दर्ता गराउन सकिनेछ। एक रिपोर्ट। विगतमा निर्वाचनको सेरोफेरोमा जिल्ला निर्वाचन कार्यालयहरूमा उपस्थित भएर मतदाता नामावलीमा दर्ता गर्नुपर्थ्यो। तर अब आम मतदाताले अनलाइन सुविधा पाएका छन्। चुनावका बेला हतारमा नभएर अरू नै बेला समेत यो काम गर्न सकिने भएको छ। आयोगले 77 वटै जिल्लामा प्रारम्भिक दर्तासँगै नामावली स्थानान्तरण, मतदाता नामावली अद्यावधिक गर्ने कार्य पनि सँगै सुरु गरेको छ। अनलाइन भर्ने अनि आफूले डेट चुज गर्ने, त्यो चुज गरेको डेटको दिन अनलाइनमा आफ्नो डिटेल्स भर्ने, आफ्नो नाम, विवरण, उमेर, थर लगायत नागरिकता नम्बर सबै विवरणहरू भर्ने, मतदान केन्द्र आफूले मतदान गर्न चाहेको मतदान केन्द्र कहाँबाट हो त्यो गर्ने र त्यो विवरण भरिसकेपछि त्यहाँ उल्लेखित मितिमा सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा गएर फोटो खिच्ने र फिङ्गरप्रिन्ट्स अर्थात् सम्पूर्ण बायोमेट्रिकहरू दिने गरी व्यवस्था गरिएको छ। आयोगको यो कदमले उमेर पुगेका मतदाताहरूले आफ्नो मताधिकार सुरक्षित गर्न पाउनेछन्। जिल्ला धाइरहनुपर्ने झन्झट हट्नुका साथै समयको पनि बचत हुनेछ। अनलाइन मार्फत जुनसुकै क्षेत्रका नागरिकहरूले पनि आफ्नो मतदाता नामावलीमा दर्ता गराउन सक्नेछन्। इलेक्ट्रोनिक भोटिङ मेसिनसम्म प्रयोग गर्न सकिन्छ कि भन्ने चाहिँ छ। अब अनलाइन भोटिङ भने त अझ धेरै अगाडिको कुरा भयो हैन, तर अनलाइन नभए पनि तपाईँ स्पोटमा गएर पनि मेसिन मार्फत गर्न सक्नुभयो भने धेरै झन्झट कम हुने, खर्च कम हुने। यो ब्यालेट पेपर, ब्यालेट बक्स हैन, अब यो मसी, स्ट्याम्प, यो सबै कुराहरूको झन्झट कम हुन्छ। अब आयोगले त्यसतर्फ चाहिँ नि आगामी निर्वाचनहरूमा गर्नुपर्छ भन्ने। यसपटक अनलाइन प्रणालीले मतदाता नामावलीलाई व्यवस्थित गर्न सहयोग गर्नेछ। आगामी दिनहरूमा स्तरोन्नति गर्दै विद्युतीय भोटिङ मेसिन मार्फत मतदान गर्न सकिने व्यवस्था मिलाउन आयोग सक्रिय भएमा अझै निर्वाचन प्रक्रिया सहज हुन्थ्यो कि। स्पेस 4 टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा प्रकृति भाटको रिपोर्ट। नेपालमा केही हुँदैन, केही गर्न सकिँदैन भन्ने कतिपयको बुझाइ छ, तर गर्नेहरूले यही केही गरेर देखाएका पनि छन्। जहाँ समस्या त्यहाँ उपाय
यसै भनिएको होइन। समस्या भएका ठाउँमा नै गर्नुपर्ने धेरै हुन्छ। केही गरेर नेपाल र विश्वकै नजरमा आफ्नो उचाइ बनाउने मध्येकै एक हुन् वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रुइत। उनले 10 लाख डलरको प्रतिष्ठित ईसा पुरस्कार पाउने भएका छन्। एक रिपोर्ट। डाक्टर सन्दुक रुइत देश विदेशमा दृश्यका देवताका रूपमा चिनिन्छन्। डाक्टर सन्दुक रुइत र आँखाको उपचार एकअर्काको पर्याय जस्तै भइसकेका छन्। उनले दृष्टि दिएका आँखाका बिरामीहरूको संख्या लाखौंमा छ। यस्तो उत्कृष्ट काम गरे बापत उनी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारबाट पुरस्कृत भएका छन्। पद्मश्री पुरस्कार र एसियाको नोबल मानिने म्यागासेसे पुरस्कार विजेता डाक्टर रुइतले फेरि 10 लाख डलर अर्थात लगभग 13 करोड नेपाली रुपैयाँको ईसा पुरस्कार पाउने भएका छन्। बहराइनका पूर्व राजा शेख ईसा बिन सलमान अल खालिफाको नाममा स्थापना गरिएको पुरस्कार यसपटक डाक्टर रुइतलाई दिन लागेको हो। नेपालमा सस्तो उपचार विधिबाट रोकथाम गर्न सकिने अन्धोपनाको दर आधाले घटाएर मानवताको सेवा गरे बापत यो पुरस्कार प्रदान गरिएको हो। बहराइनले हरेक 2 वर्षमा प्रदान गर्ने प्रतिष्ठित पुरस्कार विपद रोकथाम र राहत, शिक्षा र मानव सहिष्णुता लगायत 11वटा विधा मध्येबाट मानव कल्याणको क्षेत्रमा क्रियाशील व्यक्ति वा संस्थालाई प्रदान गरिन्छ। पुरस्कारका लागि यस वर्ष WHO फाउन्डेशन सहित 129 व्यक्ति तथा संस्था मनोनयनमा परेका थिए। निर्णायकहरूले डाक्टर रुइतलाई छनौट गरेका छन्। सन् 2009 मा स्थापना भएको यो अवार्ड सन् 2013 देखि प्रदान गरिँदै आएको छ। डाक्टर रुइत ईसा अवार्डको 5औं संस्करणको विजेता बनेका छन्। ताप्लेजुङ जिल्लाको अति नै दुर्गम ओलाङचुङ गोलामा डाक्टर रुइतको बाल्यकाल बित्यो। आफ्नो छोरा सन्दुक डाक्टर बनोस् भन्ने इच्छा उनका बाबुको थियो। उनले सिद्धार्थ वनस्थली स्कुलबाट विक्रम सम्वत 2025 सालमा प्रवेशिका उत्तीर्ण गरी त्रिचन्द्र कलेजबाट आईएससी पूरा गरे। डाक्टर बन्ने सपना बोकेका रुइतले विक्रम सम्वत 2029 मा एमबीबीएस पढ्न भारतको लखनऊ स्थित किङ्स जर्ज मेडिकल कलेजमा छात्रवृत्ति पाए। त्यहाँबाट एमबीबीएस पास गरेपछि उनको डाक्टर बन्ने अठोट पूरा भयो। डाक्टर रुइत पुरानो र खर्चिलो विधिबाट नभएर सरल र सस्तो पद्धतिबाट आँखा रोगीको उपचार गर्न चाहन्थे। अनुसन्धानको क्रममा शल्यक्रिया गर्दै जाँदा उनले नयाँ प्रविधिको आविष्कार गरे। उनले आविष्कार गरेको प्रविधि सबैभन्दा सस्तो र भरपर्दो साबित भयो। उनले विकास गरेको इन्ट्राओकुलर लेन्स र प्रविधिको प्रचार विश्वमै भयो र उनी विश्व चर्चित सफल डाक्टर बनेका छन्। डाक्टर रुइतले पाएको अन्तर्राष्ट्रिय अवार्ड र सम्मान उनीसँग नेपाल र नेपालीहरूका लागि पनि गौरवको विषय हो। स्पेस 4K टेलिभिजनका लागि रिम्सा सिलाकारको रिपोर्ट। नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले बजेटको दुरुपयोग हुन नदिन माथतका सबै निकायलाई कडा निर्देशन दिनुभएको छ। मन्त्री शाहले आफू माथतका सबै निकायको अनुगमन गरी खराब काम गर्ने कर्मचारीलाई दण्ड दिने र राम्रो काम गर्ने कर्मचारीलाई प्रोत्साहित गरेर अघि बढ्ने आफ्नो कार्ययोजना रहेको स्पष्ट पार्नु भएको छ। कृषि विभागले बुधबार प्रथम राष्ट्रिय कृषि जैविक विविधता दिवसको अवसर पारेर ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले राम्रो काम गर्ने कर्मचारीलाई मनोबल नघट्ने गरी काम गर्ने वातावरण बनाउने आफ्नो दायित्व रहेको पनि पटक पटक दोहोर्याउनु भएको छ। कृषि मन्त्रालयका कर्मचारीले किसानको समस्या बुझेको हुनुपर्ने उल्लेख गर्दै उहाँले ती समस्या समाधानका लागि मेहनतका साथ काम गर्नुपर्ने समेत बताउनु भएको छ। एउटा अनुगमनको माध्यमबाट कुन कर्मचारीलाई कसरी संरक्षण गर्ने, कामप्रति जो विशेष मिहिनेत दिन रात गरेछ भने त्यसको पुरस्कारको पनि व्यवस्था गर्नुपर्ने हुन्छ, प्रमोसनको व्यवस्था गरिदिनु पर्ने हुन्छ। राम्रो गर्नेलाई राम्रो तरिकाले यदि उत्साहित बनाइदियो भने त्यो अझ मिहिनेत गर्दै जान्छ, मिहिनेतलाई कहिले पनि भुल गर्दैन। यदि मिहिनेत गर्यो अनि फेरि पनि त्यो भित्रबाट कोही मान्छे उछिटिएर कोही खराब मान्छे आयो भने उसको हिम्मत घट्दै जान्छ। मन्त्री शाहले किसानहरूको समस्या समाधानका लागि आफू केन्द्रित भएर लागि पर्ने समेत बताउनु भएको छ। स्पेस समाचारका बाँकी प्रसङ्गका साथ उपस्थित हुने नै छौं। अहिले भने फेरि एकपटक शीर्ष समाचार। सञ्चार मन्त्री शर्मालाई सरकारको प्रवक्ताको जिम्मेवारी। मन्त्रीले विदेशीलाई भेट्दा अनिवार्य परराष्ट्रका कर्मचारी राख्नुपर्ने उखुको मूल्य पनि तोकी।
सभामुख पदका लागि एमाले र कंग्रेस बीच टक्कर। एमालेका घिमिरे र कंग्रेसबाट न्यौपान्ने मैदानमा निर्वाचन भोलि। संघीय सरकारमा कर्णालीको प्रतिनिधित्व शून्य। प्रचण्डले आफ्नो बाचा बिर्सिएको आरोप। कर्णालीवासी निराश। विद्युतीय भोटिङ मेसिन प्रयोगको आवाज उठिरहँदा अनलाइन मतदाता नामावली दर्ता सुरु। घरै बसेर नाम दर्ता गराउन सकिने व्यवस्था। देशको अर्थतन्त्र चिन्ताजनक अवस्थामा। समस्या समाधानको शुद्धिकरण गरिरहेको अर्थमन्त्री पौडेलको आश्वासन। पीएम कप महिला क्रिकेटमा मध्य प्रदेशको उत्कृष्ट प्रदर्शन। सेमिफाइनलमा भोलि सुदूरपश्चिम प्रदेशसँग भिड्ने। र युक्रेनमा हेलिकप्टर दुर्घटना हुँदा आन्तरिक मामिला मन्त्री सहित 18 जनाको मृत्यु, 15 जना घाइते। अब स्पेस समाचारका बाँकी प्रसंग। 32 महिनापछि काठमाडौँ बेजिङ सीधा उडान फेरि सुचारू भएको छ। कोरोना महामारीका कारण 2076 चैतदेखि काठमाडौँ बेजिङ उडान रोकिएको थियो। पुस 24 गतेदेखि चीनले आफ्नो देशमा लगाएको यात्रा प्रतिबन्ध फुकुवा गरेपछि अन्तर्राष्ट्रिय उडान सुचारू भएका हुन्। काठमाडौँबाट हिमालय एयरलाइन्सले बेजिङ उडान सुरु गरेको छ। कोरोना महामारीका कारण नेपाल उडान बन्द गरेका 6 वटा चिनिया वायुसेवा मध्ये यसअघि मङ्सिर 13 गतेबाट चाइना साउदर्नले ग्वाङझाउबाट र पुस 24 देखि एयर चाइनाले चीनको छेन्दुबाट उडान सुरु गरेका थिए। अब हिमालय एयरलाइन्सले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बेजिङ स्थित डाक्सिङ अन्तर्राष्ट्रिय विमानस्थलमा माघ 28 देखि हरेक शनिबार नियमित उडान गर्ने भएको छ। डाक्सिङ एयरपोर्ट चीनको सबैभन्दा ठूलो एयरपोर्ट हो। काठमाडौँबाट चीनको राजधानी बेजिङका लागि सीधा उडान गर्ने हिमालय एयर एकमात्र वायुसेवा हो। 4.5 घण्टा हाराहारीको यो रुटमा पर्यटक, व्यापारी र विद्यार्थीहरूको आवागमन हुने गरेको छ। हिमालयन एयरको विमान नेपाल र चीन जोड्ने ट्रान्स हिमालय रुट हुँदै उड्छ। ल्यासा हुँदै बेजिङ पुग्ने यो रुट बंगलादेश हुँदै जाने घुमाउरो रुटको दाँजोमा करिब 2 घण्टा छोटो पर्छ। नेपालमा यति वर्ल्ड इन्भेस्टमेन्ट प्राली र तिब्बत एभिएसन डेभलपमेन्ट एन्ड इन्भेस्टमेन्ट कम्पनी लिमिटेडको संयुक्त लगानीमा 8 वर्षपछि स्थापना भएको थियो। ललितपुर महानगरपालिकाको 15 नम्बर ओडाले एक दिने वृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। लाइफलाइन हेल्थ होम केयर पुलचोक ललितपुर र केएमसी हस्पिटल सिनामङ्गल काठमाडौँको सहयोगमा ओडाले विभिन्न रोगहरूका लागि निशुल्क शिविर सञ्चालन गरेको हो। जनरल मेडिकल, स्त्री रोग, शल्यक्रिया, सर्जरी, नाक कान र घाँटी लगायतका विभिन्न रोगहरूको निशुल्क शिविर सञ्चालन गरिएको थियो। सबै रोगको झन्डै भन्दाखेरि होल बोडी चेकअप जस्तै यसमा रगत परीक्षण र यसले धेरै मान्छे मैले देखेको निम्न वर्गले धेरै सुविधा लिएको जस्तो लाग्यो। हाम्रो यो टोलको बासिन्दा भन्दा पनि हाम्रो डेरामा बस्ने 15 वटामा डेरा बस्ने मान्छेले धेरै लिएको जस्तो मैले महसुस गरेँ। सो शिविरमा 300 भन्दा बढी बिरामीहरूले सेवा लिएका छन्। अब आर्थिक समाचार। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले अहिले सरकार चिन्ताजनक अवस्थामा रहेको अर्थतन्त्रको शुद्धिकरण गरिरहेको बताउनु भएको छ। बुधबार नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको अर्थतन्त्र अबको बाटो विषयक कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले अर्थमन्त्री भएर अर्थ मन्त्रालयमा आएको दिनदेखि अर्थतन्त्रमा देखिएका चुनौती र समस्या समाधानका लागि अर्थतन्त्रको शुद्धिकरण गरिरहेको बताउनु भएको हो। उहाँले सबै किसिमले आर्थिक अवस्था सामान्य हुँदा अर्थतन्त्र समस्यामा परिरहेको भन्दै समस्याग्रस्त अर्थतन्त्रको समाधान आफ्नो पहिलो प्राथमिकता रहेको बताउनु भएको छ। मन्त्री पौडेलले अर्थतन्त्रका समस्या पहिचान गरेर समाधानको बाटो पहिल्याउन सरकारले प्रयत्न गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले भूकम्पले ढाल्न नसकेको र नाकाबन्दीले झुकाउन नसकेको कोरोना महामारी पार गरेको नेपाली अर्थतन्त्र अहिले दुर्घटना हुने अवस्थामा पुग्नु चिन्ताको विषय भएको उल्लेख गर्नु भएको छ। भूकम्पले ढाल्न नसकेको नेपाली अर्थतन्त्र, नाकाबन्दीले झुकाउन नसकेको नेपाली अर्थतन्त्र, कोभिडलाई पनि व्यवस्थापन गर्दै अगाडि बढिरहेको अर्थतन्त्र
परिस्थिति सामान्य र सहज हुँदै गएपछि किन यो समस्यामा फसिरहेको छ, किन हामी समस्यामा र गम्भीर समस्यामा छौँ भनेर भनिरहेका छौँ। मैले आफ्नो प्रश्नको सायद यो एउटा अत्यन्तै गम्भीर महत्त्वको प्रश्न हो जस्तो मलाई लाग्छ। यो प्रश्नको सही जवाफ नखोजिकन हामी हाम्रो देशभक्तिलाई ठिक बाटोमा अगाडि बढाउन सक्छौँ जस्तो मलाई लाग्दैन। मन्त्री पौडेलले सरकार निजी क्षेत्रको कुरा सुनेर अघि बढ्न तयार रहेको पनि बताउनु भएको छ। मंगलबार झण्डै 33 अङ्कले बढेको शेयर बजार आज भने घटेको छ। शेयर बजार परिसूचक नेप्सी आज 9.01 अङ्कले घटेर 2173.10 बिन्दुमा झरेको छ। आज जलविद्युत, विकास बैंक र म्युचुअल फण्ड बाहेक अरू सबै समूहको शेयर घटेकोमा माइक्रो फाइनान्स, बीमा र होटल समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजार घटे पनि कारोबार रकम भने बढेको छ। 248 वटा कम्पनीको 1,33,04,000 किता शेयर 4,92,93,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै रिडी हाइड्रोको 35,78,00,000 र अपी पावर कम्पनीको 19,76,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। अब खेलकुदका समाचार। प्रधानमन्त्री कप महिला राष्ट्रिय 2020 क्रिकेट लुम्बिनी प्रदेशमाथि 16 रनको रोमाञ्चक जित निकाल्दै मध्य प्रदेश प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। इटहरीको जनता पार्कमा सम्पन्न बुधबारको पहिलो खेलमा सुखद नतिजा निकाल्दै मध्य प्रदेशले अन्तिम 4मा स्थान बनाएसँगै इटहरीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय 2020 क्रिकेट प्रतियोगितामा सेमी फाइनल समीकरण पूरा भएको छ। यसअघि समूह ए बाट सुदूरपश्चिम समूह विजेता र एफएफ उपविजेता बन्दै अन्तिम 4मा प्रवेश गरेका थिए। यस्तै समूह बी बाट प्रदेश 1 सबै खेलमा जित निकाल्दै नकआउट चरणमा पुगेको थियो। बुधबार अन्तिम 4मा स्थान बनाउने क्रममा मधेसले प्रस्तुत गरेको 108 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर मात्र 91 रन जोड्न सक्यो। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको मधेसले पुरै 20 ओभरमा 5 विकेटको क्षतिमा 107 रन बनाएको थियो। प्रतियोगितामा शुक्रबार सेमी फाइनल खेल हुनेछन्। दिनको पहिलो सेमी फाइनल खेल सुदूरपश्चिम प्रदेश र मध्य प्रदेश तथा दोस्रो सेमी फाइनल खेल एपीएफ र प्रदेश 1 बीच हुनेछ। अब विदेशका समाचार। युक्रेनको राजधानी कियव स्थित हेलिकप्टर दुर्घटनामा त्यहाँका आन्तरिक मामिला मन्त्री सहित 18 जनाको मृत्यु भएको छ। बुधबार कियव स्थित एक स्कुलमा क्षति पुग्ने गरी हेलिकप्टर दुर्घटना भएको हो, जहाँ 3 बालबालिकाको मृत्यु भएकाले समाचारमा साथै दुर्घटनामा 15 जना घाइते भएको बताइएको छ। उनीहरूको अहिले नजिकैको अस्पतालमा उपचार भइरहेको बताइएको छ। हेलिकप्टरमा मन्त्री डेनिस मोनास्ट्रेकी सहित जम्मा 9 जना सवार थिए। आन्तरिक मामिला मन्त्री डेनिसका सहायक मन्त्रीको पनि मृत्यु भएको अधिकारीहरूले बताएका छन्। राष्ट्रिय प्रहरी प्रमुख इहोर किमेन्कोले युक्रेन सरकारको आपतकालीन सेवाको हेलिकप्टर दुर्घटनामा परेको भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। स्कुलबाट नजिकै हेलिकप्टर दुर्घटना भएपछि स्कुलका बालबालिका र कर्मचारीहरू भागेर सुरक्षित स्थानतर्फ गएका थिए। दुर्घटनाले किन्डरगार्टेन सञ्चालन भएको भवनमा ठूलो क्षति पुगेको छ। हामी स्पेस समाचारको अन्त्यतिर छौं। बिदा हुनु अघि एकपटक फेरि शीर्ष समाचार। सञ्चार मन्त्री शर्मालाई सरकारको प्रवक्ताको जिम्मेवारी। मन्त्रीले विदेशीलाई भेट्दा अनिवार्य परराष्ट्रका कर्मचारी राख्नुपर्ने उखुको मूल्य पनि तोकियो। सभामुख पदका लागि एमाले र कंग्रेसबीच टक्कर। एमालेका घिमिरे र कंग्रेसबाट न्यौपान्ने मैदानमा निर्वाचन भोलि। संघीय सरकारमा कर्णालीको प्रतिनिधित्व शून्य। प्रचण्डले आफ्नै बाचा बिर्सिएको आरोप। कर्णालीवासी निराश। विद्युतीय भोटिङ मेसिन प्रयोगको आवाज उठिरहँदा अनलाइन मतदाता नामावली दर्ता सुरु। घरै बसेर नाम दर्ता गराउन सकिने। देशको अर्थतन्त्र चिन्ताजनक अवस्थामा, समस्या समाधानको शुद्धिकरण गरिरहेको अर्थमन्त्री पौडेलको आश्वासन। पीएम कप महिला क्रिकेटमा मध्य प्रदेशको उत्कृष्ट प्रदर्शन। सेमी फाइनलमा सुदूरपश्चिम प्रदेशसँग भिड्ने।
र युक्रेनमा हेलिकप्टर दुर्घटना हुँदा आन्तरिक मामिला मन्त्री सहित 18 जनाको मृत्यु, 15 जना घाइते। स्पेस समाचार अहिलेलाई सकियो। ताजा तथ्यपरक सन्तुलित समाचारका साथ हामी फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन। नमस्कार।